गर्नु हुन्न तपाईले त्यस्तो गर्दैन अब त्यस्तो हुँदैन परिसक्यो जेतिसक्यो नि त हिजो मिडियामा आएर हिजो चाहिँ दुईटा श्रीमतीले तपाईँको बिचमा राखेर मादल जस्तो बजाउँदाखेरि कस्तो भइरहेको थियो कस्तो भन्नु अब गल्ती मेरै थियो सम्झिनु पऱ्यो नि त्यो गर्दाखेरि लाइफमा अब यस्तो गल्ती म पनि गर्ने छैन अरूले नगरोस् भन्ने जस्तो भएन भयो भयो भएको थियो है बिचमा धेरै गाह्रो भइरहेको थियो नि एकदम 420 लगभग चाहिँ तपाईँको भोल्टेजले हानेको थियो है बिचबाट होइन धेरै गाह्रो भएको थियो र अरू तपाईँले जस्तै अरू गल्ती गर्ने जति गर्नु लागेको साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नगर्नु होला म जस्तो नहोस् भन्न चाहन्छु मलाई जस्तो बिचमा लागेर मादल नबजाओस् होइन त्यस्तो गल्ती नगरोस् भन्न चाहनुहुन्छ हजुर हो तपाईँ त अलि निराश जस्तो देखिन्छ त छैन त्यस्तो यो पञ्च श्रेष्ठले हेर उसको बुढी चाहिँ लग्यो मलाई चाहिँ बिहालको बनाउने मलाई त्यस्तो छैन म एक्लो जिन्दगी हो जसरी नि खाइहाल्छ उसको त दुईवटा बच्चा छ एक्लो जिन्दगी कसरी भन्नुहुन्छ एउटा छोरी छ अनि छोरी त छ हो अब उसकै बाउसँगै छ बाउसँग कसरी छ बाउ त विदेश छ त अनि उसको परिवारसँग छ नि त उहाँको परिवारसँग छोडेर तपाईँ यता आउनु भयो हजुर पञ्चले तपाईँकोलाई चाहिँ मजाले तपाईँको चाहिँ माथि टुप्पामा लगेर तर झारिदिनु भयो त्यस्तै हो होइन ठिक छ यस्तो गल्ती सबैबाट हुन्छ होइन यो चाहे छोरा मान्छे छोरी मान्छेहरू गल्तीहरू हुन्छ तर पनि माफी दिने सबभन्दा ठुलो कुरा हो तपाईँ त अब विदेश जान्छु भन्दै हुनुहुन्थ्यो त विदेश जानु लाग्नु भएको छ हो कुन देश जानुहुन्छ तपाईँ दुबई दुबई जानुहुन्छ हो दुबई गएर एकदमै प्रगति गर्नुहोस् होइन सकेसम्म दुवैजनाले कमाएर होइन रमाएर खुसी भएर त्यो बच्चालाई बिहाल नपार्नु होला त्यो एउटा छोरी छ भोलि गएर छोरीलाई पनि शिक्षा भएन भने अन्धकारमा हुन्छ यति पढिएन भने तपाईँले कति पढ्नु भएको छ मैले त त्यही 5-6 क्लास पढेको हो 5-6 क्लास मात्रै पढेको कारणले गर्दाखेरि पनि त यो तपाईँको चाहिँ आज यो अवस्थामा पुगेको हो नि त र म जस्तो मेरो छोरी नहोस् भन्नको लागि के गर्नु पर्यो अब धेरै पढ्नु पर्यो पढाउनु पर्यो अर्को केटासँग तपाईँ हिँड्नु भएन यो कागज उहाँहरूलाई हस्तान्तरण गराउन चाहन्छौँ किनकि यो कागजमा भएको कुरा पहिला उहाँहरूलाई सहमत छन् कि नै हजुर होइन सहमत भएर लिएर आएको सबै सहमत छन् सर यो कागज सहमतिमा हामी तिनैजनाको सहमतिमा बनाएर लिएर आएको छौँ हामी हेर्नुहोस् त्यस कारण यो कुरामा उहाँहरू सबैजना खुसी हुनुहुन्छ कागजमा भएको कुराहरू सबै त्यही नभेट्ने फोन नगर्ने र सबै कुराहरू खुलाएको छ यसमा तपाईँ छ्याङ रक्सी नखाने खर्च पठाउने टाइममा होइन त्यो ऋण कति छ ऋणहरू सबै तपाईँको चाहिँ तिर्ने घरमा आएर तपाईँको चाहिँ हिंसा नगर्ने महिला हिंसा नगर्ने त्यो ऋण भनेको ऋण दिन भन्ने कुरो त त्यो अब आफ्नो ठाउँमा छ आफ्नो ठाउँमा छ तिर्नु पऱ्यो दुईजनाले मिलेर अब तपाईँले पनि आफ्नो श्रीमानसँग माफी मागेर बस्नु चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ किन चाहनुहुन्न तपाईँको श्रीमानले के यातना दिनुभएको थियो धेरै त्यस्तै हो अब मिल्दैन कुरै पनि नमिलेपछि किन बस्नु त मर्नुलाई त बस्नु भएन त्यस्तै हो मार्छु भनेको थियो अब त्यस्तै हो कुरा त्यस्तै हो अब जे भए पनि हाम्रो बुढाबुढीको कुरा हो अब है ऊ यहाँ पनि छैन पनि अनि यहाँ छैन भनेर चाहिँ तपाईँले उसँग बस्दिनँ भन्ने नजिक हुँदाखेरि चाहिँ उसको माया गर्ने त्यो त भएन छैन त्यस्तो माया छैन केही छैन अब यति हो माया म अब विदेश जान्छु होला एउटा छोरी त छ नि त छोरी छ उसको लागि टेन्सनै छैन मेरो तपाईँ दुईजना त मिल्नु मेरो छोरीको लागि त टेन्सनै छ उहाँहरू दुईजना त मिलिसक्नु भयो त हेर्नुहोस् त उनीहरू अहिले पनि अलिक निराश निराशै भएको अवस्था चाहिँ देखिरहेको छौँ हामीले होइन अब चाहिँ के भन्न चाहनुहुन्छ पक्कै श्रीमानलाई पनि भेटाइदिइसकेका छौँ गएर कागज पनि गरिदिइसकेका छौँ होइन अब लास्टमा चाहिँ तपाईँहरू यो मिल्ने बेला अब मिलनको क्षणमा तपाईँ के भन्न चाहनुहुन्छ मिल्ने त मिल्यो अब पनि फेरि त्यस्तै गर्छ कि भन्ने चाहिँ मलाई त आज त्यस्तै पनि लाग्छ उहाँले गर्दिनँ भनिसक्नु भएको छ गर्दिनँ त भनेको छ अब के गर्छ अब भन्नु त भनेको छ अब तर पनि यसले अब कहाँ राख्छ के गर्छ भने पनि त्यो भन्नु पऱ्यो नि होइन मलाई अब फेरि लिएर उसले मिल्छु त भनेको छ राम्रै गर्छु त भनेको छ यसले बिचल्ली पनि पार्छ यस्तो काठमाडौँ छेउमा म अस्ति पनि त्यसरी आयो यस्तो के विश्वास लाग्छ कि मलाई त्यस्तो लाग्छ अहिले मिल्छु ल म गल्ती गर्दिनँ त भन्यो एकदमै रुँदै आएको मिडियामा देख्नु भएको थियो होला सबैजनाले होइन र उहाँ मिडियामा आइसकेपछि हामी कन्टिन्यू लाग्यौँ लागिसकेपछि यो केसलाई कसरी हुन्छ मिलाउनपट्टि हामी लागेको थियौँ र लागिसकेपछि उहाँको श्रीमान चाहिँ हुनुहुन्थ्यो लमजुङमा काममा जानुभएको थियो र उहाँको श्रीमानले चाहिँ अर्को कान्छी लिएर काठमाडौँमा बसेको जुन खबर आइसकेपछि हामीले कसरी हुन्छ जेठीबुढीलाई त चाहिँ रात त दिनै पऱ्यो भनेर हामी कन्टिन्यू लाग्दै गर्दाखेरि हिजो मात्रै काठमाडौँमा उहाँको श्रीमान आउनुभएको छ र आइसकेपछि यसमा धेरै
लडाई गरेको धेरै विवाद धेरै भएको कुराहरू पनि तपाईहरुले देख्नु भएको थियो यसमा अब लडाई मात्रै त ठूलो कुरा होइन यसमा सबैभन्दा ठूलो कुरा त मिलेर जानु पर्ने हुन्छ हैन त्यसकारणले गर्दाखेरि मान्छेमा कमी कमजोर पनि त भयो होला ती कुराहरूलाई पनि उहाँले माफी मागिसक्नु भएको छ र आज हामी जुन एकजना बहिनी उहाँले जुन चाहिँ कान्छी बनाएर लिएर आउनु भएको थियो उहाँ आफ्नो बाटो लाग्ने र जुन जेठी बुढी जेठ श्रीमतीसँगै मिलेर बस्ने भनेर आज हामीले चाहिँ यहाँका कानुनी वकिल राखेर रा यो कागज पनि गरेर हामीले लिएको छौँ कागजमा भनिएको छ एक अर्कालाई कान्छीसँग फेरि पहिलेकै जस्तो भेट्न नपाउने बोल्न नपाउने कुनै यति बोलेको खण्डमा र यति बोलेर चाहिँ कुनै त्यहाँ खर्च दिने फोन रेकर्ड कतै भेटियो भने उहाँहरूलाई कानुनी कारवाही गर्ने र भनेर हामीले यो कागज गरेर आज आइसकेको छौँ र उहाँहरूले पनि भनिरहनु भएको छ कि हामी मिडियाबाट नै बोल्छौँ मिडियाबाट हामीले गरेको कमी कमजोरीहरूलाई हामी माफी माग्छौँ र हाम्रो जीवनलाई एकदम त्यो हिजोको दिनमा फुटेको सिसा जस्तो भइरहेको थियो मान्छे दुनियाँले हेर्दाखेरि र आज त्यो सिसालाई जोडेर लान्छौँ भनेर पनि उहाँहरू आइसक्नु भएको छ पक्कै पनि ढिला नगरी जसले गल्ती गर्नुभएको थियो योभन्दा अगाडि र आज माफी माग्दै हुनुहुन्छ र आफ्नो श्रीमतीलाई घरमा लगेर जाँदै हुनुहुन्छ र उहाँलाई नै हामी स्वागत गर्न चाहन्छौँ स्वागत छ तपाईँलाई पञ्चश्रेष्ठज्यू आज जुन मिल्नु भएको छ एकदम हिजो त हिजो भन्दाखेरि आज निराश देखिन्छ नि किन हिजो एकदम मुस्कान थियो यार तपाईँ त आउने बित्तिकै किन निराश हुनु र होइन हिजो त एकदम मुस्कान थियो नि त आज चाहिँ एकदम निराश जस्तो देखिन्छ होइन त्यस्तो छैन अब सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने आ नेपाली जनतालाई दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ आफ्नो विचार राखिदिनुहोस् आज तपाईँ एकदमै खुसी हुनुपर्छ खुसी छु भनिदिनुहोस् एकदम ठुलो स्वरमा खुसी नै छु किन दुखी हुने ल गल्ती भयो सरी मागिसक्यो हामी फेरि नयाँ जीवन सुरुवात गरे जस्तै भयो फेरि पनि तपाईँले यसरी नै उहाँसँग छुटिसकेपछि नि फेरि अर्को केटी लिएर त हिँड्नुहुन्न नि त त्यस्तो हुँदैन अब त्यस्तो हुँदैन गर्नुहुन्न तपाईँले त्यस्तो गर्दैन अब त्यस्तो हुँदैन परिसक्यो चेतिसक्यो नि त हिजो मिडियामा आएर हिजो चाहिँ दुईवटा श्रीमतीले तपाईँको बिचमा राखेर मादल जस्तो बजाउँदाखेरि कस्तो भइरहेको थियो कस्तो भन्नु अब गल्ती मेरै थियो सम्झिनु पऱ्यो नि त्यो गर्दाखेरि लाइफमा अब यस्तो गल्ती म पनि गर्ने छैन अरूले नगरोस् भन्ने जस्तो भएन भयो भयो भएको थियो है बिचमा धेरै गाह्रो भइरहेको थियो नि एकदम 420 लगभग चाहिँ तपाईँको भोल्टेजले हानेको थियो है बिचबाट होइन धेरै गाह्रो भएको थियो र अरू तपाईँले जस्तै अरू गल्ती गर्ने जति गर्नु लागेको साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नगर्नु होला म जस्तो नहोस् भन्न चाहन्छु मलाई जस्तो बिचमा लागेर मादल नबजाओस् होइन त्यस्तो गल्ती नगरोस् भन्न चाहनुहुन्छ हजुर हो एक ठुलो स्वरले भन्नु तपाईँ भित्रदेखि नै बोल्नु भएको छैन कि आज भित्रदेखि बोलिरहेको छु अनि भित्रदेखि नबोल्नु भित्रदेखि बोल्नु पऱ्यो नि त हो कि नि सर होइन अलिक बाहिर बाहिर रूपमा फेरि गएर बाहिर गल्ती नै गर्छु अहिले मिडियाले खिच्छ यो कागज गर्छ म त फेरि पछाडि त होइन म चोरेर खानु पल्केको एउटा गाई हो बाहिर गएर खाइहाल्छु नि भने जस्तो भन्नुभयो त त्यस्तो हुँदैन गल्ती हुन्छ मान्छेबाट तर गल्ती मैले स्वीकारिसक्यो मेरो गल्ती भयो अब त्यस्तो हुँदैन त्यस्तो गर्नु हुँदैन ल ठिकै छ उहाँले भनिसक्नु भएको छ अब म गल्ती गर्दिनँ भनेर भनिसक्नु भएको छ अब मेन प्रीत बहिनी हुनुहुन्छ दुईजना बच्चा चाहिँ तपाईँको च्यापिएर घरमा पाल्नका लागि धेरै गाह्रो भइसकेको छ मिडियामा रुँदै आउनु भएको थियो होइन र अहिले चाहिँ अहिले पनि अलिक निराश निराशै भएको अवस्था चाहिँ देखिरहेको छौँ हामीले होइन अब चाहिँ के भन्न चाहनुहुन्छ पक्कै श्रीमानलाई पनि भेटाइदिइसकेका छौँ गएर कागज पनि गरिदिइसकेका छौँ होइन अब लास्टमा चाहिँ तपाईँहरू यो मिल्ने बेला अब मिलनको क्षणमा तपाईँ के भन्न चाहनुहुन्छ मिल्ने त मिल्यो अब पनि फेरि त्यस्तै गर्छ कि भन्ने चाहिँ मलाई त आज त्यस्तो पनि लाग्छ उहाँले गर्दिनँ भनिसक्नु भएको छ गर्दिनँ त भनेको छ अब के गर्छ अब भन्नु त भनेको छ अब तर पनि यसले अब कहाँ राख्छ के गर्छ भने पनि त्यो भन्नु पऱ्यो नि होइन मलाई अब फेरि लिएर मिल्छु त भनेको छ राम्रै गर्छु त भनेको छ यसले बिचले पनि पार्छ यस्तो काठमाडौँ ठाउँमा म अस्ति पनि त्यसरी आयो यस्तो के विश्वास लाग्छ कि मलाई त्यस्तो लाग्छ अहिले मिल्छु ल म गल्ती गर्दिनँ त भन्यो भनेर कागज पनि गऱ्यो अनि अहिले यहाँ राख्छु त्यहाँ राख्छु पनि यसले भन्नु पऱ्यो नि त मलाई होइन
यहाँ राख्छु त्यहाँ राख्छु भने के सोलो बनाउनु पऱ्यो कि कोठा राख्नु पऱ्यो अनि त्यतिकै कागज मात्रै गऱ्यो भनेर त अनि भएन नि त मलाई राख्ने ठेगा त राख्नु पऱ्यो होइन त्यो त नि हाम्रो अब मिलिसकेपछि त हाम्रो केटी भयो नि उहाँले भनिसक्नु भएको छ अब तपाईँले उहाँलाई कहाँ राख्नुहुन्छ अब कोठा खोजेर तपाईँ कोठा खोजेर राखिदिनु भयो भने बस्न चाहनुहुन्छ नि मजाले राम्रै गरेर राम्रै गर्छ र अब त्यस्तो गर्दिनँ भनेर उसले त्यस्तो भन्छ त्यो त हामी त्यो सल्लाह गर्नु परेन तपाईँहरू होइन ल अलिकति हामी यता पनि कुरा गर्न चाहन्छौँ तपाईँले गल्ती त गर्नुभएको नि होइन अर्को श्रीमान हुँदाहुँदै छोडेर हाम्रो पञ्च श्रेष्ठसँग आइदिनु भयो आइदिनु भयो है मन पर्यो होइन अनि त्यस्तो उसले बिहे गरेको थिएन भने आयो त्यो गल्ती भयो गल्ती भयो अब तपाईँले यति बेला यो लाखौँ दर्शकहरूले हेर्नु भएको छ र तपाईँको मलेसियाबाट पक्कै पनि तपाईँको श्रीमानले पनि हेरिरहनु भएको छ यो भिडियोलाई तपाईँ के भन्न चाहनुहुन्छ अब के भन्नु हो यस्तै भयो त्यही हो त्यति हो कुरा अब मैले गल्ती गरेँ मबाट मेरो एज अनुसारले पनि म एउटा चाहिँ मेरो दिमाग नआएको हिजो भने जस्तै मेरो दिमाग त्यति बेला भङ्ग भएको थियो भने जस्तै अब तपाईँले पनि आफ्नो श्रीमानसँग माफी मागेर बस्नु चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ किन चाहनुहुन्न तपाईँको श्रीमानले के यातना दिनुभएको थियो धेरै त्यस्तै हो अब मिल्दैन कुरै पनि नमिलेपछि किन बस्नु त मर्नुलाई त बस्नु भएन त्यस्तै हो मार्छु भनेको थियो अब त्यस्तै हो कुरा त्यस्तै हो अब जे भए पनि हाम्रो बुढाबुढीको कुरा हो अब है ऊ यहाँ पनि छैन पनि अनि यहाँ छैन भनेर चाहिँ तपाईँले उसँग बस्दिनँ भन्ने नजिक हुँदाखेरि चाहिँ उसको माया गर्ने त्यो त भएन छैन त्यस्तो माया छैन केही छैन अब यति हो म अब विदेश जान्छु होला एउटा छोरी त छ नि त छोरी छ उसको लागि टेन्सनै छैन मेरो तपाईँ दुईजना त मिल्नु पर्थ्यो मेरो छोरीको लागि त टेन्सनै छैन उहाँ दुईजना त मिलिसक्नु भयो त हेर्नुहोस् त उ कस्तो मुस्कुराइ हेर्नु भएको छ हेर्नुहोस् सँगै बस्नु भएको छ तपाईको यो दिन हामी हेर्न चाहन्छौँ आम नेपाली जनताले हेर्न चाहन्छन् होइन उनीहरू दुई मिलेको राम्रो हो नि त उनीहरूको आज खुसी हुनुहुन्छ खुसी छु म त तपाईँ त अलि निराश जस्तो देखिन्छ त छैन त्यस्तो यो पञ्च श्रेष्ठले हेर उसको बुढी चाहिँ लग्यो मलाई चाहिँ बिहाल्पो बनाउनै होइन मलाई त्यस्तो छैन म एक्लो जिन्दगी हो जसरी नि खाइहाल्छ उसको त दुईवटा बच्चा छ एक्लो जिन्दगी कसरी भन्नुहुन्छ एउटा छोरी छ अनि छोरी त छ हो अब उसकै बाउसँगै छ बाउसँग कसरी छ बाउ त विदेश छ त अनि उसको परिवारसँग छ नि त माको परिवारसँग छोडेर तपाईँ यता आउनुभयो हजुर पञ्चले तपाईँकोलाई चाहिँ मजाले तपाईँको चाहिँ माथि टुप्पामा लगेर तर झारिदिनु भयो त्यस्तै हो होइन ठिक छ यस्तो गल्ती सबैबाट हुन्छ होइन यो चाहे छोरा मान्छे छोरी मान्छेहरू गल्तीहरू हुन्छ तर पनि माफी दिने सबभन्दा ठुलो कुरा हो होइन तपाईँ हामी पसेर कसैको घरबार नबिग्रोस् तपाईँको चाहना नि त्यही होइन हो कि भन्नुहोस् न त्यो भएर तपाईँ म अलग्गै बस्छु भन्नुभयो नि त होइन एकदम चाँडोभन्दा चाँडो तपाईँहरूको मिलनको दिन आओस् बुढालाई तपाईँले आजदेखि नै फोन गर्नुहोस् सम्पर्क गर्नुभएको छ कि छैन तपाईँले सम्पर्क गर्नुहोस् गल्ती सबैबाट हुन्छ मलाई हिजो तिमीले 17 वर्षको उमेरमा बिहे गरेर लिएर आएको हो हाम्रो छोराछोरी पनि छन् त्यस कारणले गर्दाखेरि ममा मेरो दिमाग भ्रष्ट भयो म तपाईँसँग मिलेर बस्न चाहन्छु हिजो पञ्चेले जस्तै म तपाईँलाई हिजो तपाईँ दुईजनाको खुट्टामा समातेर माफी माग्नु भयो नि तपाईँले भन्नुहोस् कि म तपाईँको खुट्टामा समातेर माफी माग्छु भनेर भन्नुहोस् न उहाँले माफी दिनुहुन्छ त मान्छे हो भगवान्ले त माफी दिन्छ होइन फाँसी दिन लागेको मान्छेलाई तपाईँको झुन्डाउनु लागिरहेछ उसको फाँसीको समय भयो तर उसले तपाईँको चाहिँ माफी माग्छ भने उसलाई छोरिन्छ भनिसकेपछि त तपाईँलाई पनि त माफी दिनुहुन्छ होला नि त अब खै हेर्नुपर्छ उहाँले माफी दिनु होला जस्तो लाग्दैन तपाईँलाई अब के दिन्थ्यो होला र अब दिँदैन होला तपाईँ त अब विदेश जान्छु भन्दै हुनुहुन्थ्यो त विदेश जानु लाग्नु भएको छ हो कुन देश जानुहुन्छ तपाईँहरू दुबई जानुहुन्छ हो दुबई गएर एकदमै प्रगति गर्नुहोस् होइन सकेसम्म दुवैजनाले कमाएर होइन रमाएर खुसी भएर त्यो बच्चालाई बिहाल नपार्नु होला त्यो एउटा छोरी छ भोलि गएर छोरीलाई पनि शिक्षा भएन भने अन्धकारमा हुन्छ यति पढिएन भने तपाईँले कति पढ्नु भएको छ मैले त त्यही 5-6 क्लास पढेको हो 5-6 क्लास मात्रै पढेको कारणले गर्दाखेरि पनि त यो तपाईँको चाहिँ आज यो अवस्थामा पुगेको हो नि त र म जस्तो मेरो छोरी नहोस् भन्नको लागि के गर्नु पर्यो अब धेरै पढ्नु पर्यो पढाउनु पर्यो अर्को केटासँग तपाईँ हिँड्नु भएन त्यो बच्चालाई तपाईँ स्याहार गर्नु पर्यो अब फेरि पञ्चेले छोड्यो फेरि म त अर्कोसँग गइहाल्छु नि भनेर त बाटो खुट्टा चाहिँ नतन्काउनु होला त्यस्तो त गर्दै तन्काउँदैन हो कोनी है हेर्दाखेरि त तन्काउला जस्तै लाग्यो त होइन अब हेर्दैमा त्यस्तो देख्दैमा चाहिँ हुन्छ तपाईँ सोझी हुनुहुन्छ यति कलिलो होइन एउटा चाहिँ सानो बहिनी हुनुहुन्छ होइन सबैको तर पनि गल्ती चाहिँ आज ठुलो गर्दाखेरि भोलि पनि यस्तै पो गर्नुहुन्छ कि भन्ने डर त भयो नि त
होइन त्यस कारणले गर्दाखेरि हामी पहिलो कुरामा सर्वप्रथम त अब यो कागज उहाँहरूलाई हस्तान्तरण गराउन चाहन्छौँ किनकि यो कागजमा भएको कुरा पहिला उहाँहरूलाई सहमत छन् कि नै हजुर होइन सहमत भएर लिएर आएको सबै सहमत छन् सर यो कागज सहमतिमा हामी तिनैजनाको सहमतिमा बनाएर लिएर आएको छौँ हामी हेर्नुहोस् त्यस कारणले यो कुरामा उहाँहरू सबैजना खुसी हुनुहुन्छ कागजमा भएको कुराहरू सबै त्यही नभेट्ने फोन नगर्ने र सबै कुराहरू खुलाएको छ यसमा तपाईँ छ्याङ रक्सी नखाने खर्च पठाउने टाइममा होइन त्यो ऋण कति छ ऋणहरू सबै तपाईँको चाहिँ तिर्ने घरमा आएर तपाईँको चाहिँ हिंसा नगर्ने महिला हिंसा नगर्ने त्यो ऋण भनेको ऋण दिन भन्ने कुरा त त्यो अब आफ्नो ठाउँमा छ त्यो कुरा नगरौँ अब मिलिसक्यो होइन आजबाट फाइनली हामी मिलिसकेका छौँ तर अब ऋणधन भनेको त्यो कुरा नगरौँ अब हामी दुईजना छ नि त होइन त्यो भन्न चाहन्छु तिर्ने अहिले यहाँतिर मिडियामा बोलेर लुटिन्छ तिर्नु पऱ्यो भनेर मिडियामा तिर्ने त होइन मिडियाले दिने ल ठिक छ अब यो कागज तपाईँहरूको आफ्नो आफ्नो हातमा लिनुहोस् त्यहाँबाट फेरि पनि हामी कुराकानी अगाडि बढाउन चाहन्छौँ यो कागज एउटा ओरिजिनल कागज छ यो उहाँलाई उहाँको हातमा पक्कै दिनु पर्ला होइन यो एउटा कागज छ यो कागज बहिनीले तपाईँको हात उता बहिनीको हातबाट यता दिनुहोस् होइन सर उहाँले तपाईँलाई दिइसक्नु भएको छ अब बुझ्नु भयो नि के नगर्नु फोन नगर्ने कल नगर्ने लुक्की छुपी नभेट्ने होटलमा नभेट्ने रेस्टुरेन्टमा नभेट्ने होइन आफ्नो ठाउँमा मजाले आफ्नो घर घरि खाने कसैको घरबार नभत्काउने भनेर त्यो भित्र लेखेको छ कि छैन भन्नुहोस् त भेटेको खण्डमा के हुन्छ भन्नुभयो त अब तपाईँले अघि सुन्नुभयो नि पर के भनेको छ भन्नु त भेटेको खण्डमा के हुन्छ तपाईँहरूलाई दुईजनालाई 7 वर्षसम्म तपाईँको चाहिँ जेल लगाउने भनेर तपाईँको चाहिँ कानुन अनुसारले है कानुनभन्दा माथि कोही पनि हुँदैन एकचोटिलाई माफी दिइन्छ तर दोस्रोचोटि पनि गल्ती गरिन्छ भने त्यसलाई माफी दिन सकिँदैन भनेको छ है त्यस कारणले गर्दाखेरि अब दिमागमा हुनु पऱ्यो कि हामीले भत्काउने होइन अब जोडेर त्यो फुटेको सिसाहरूलाई जोडेर जाने भनेर अगाडि बढ्नुपर्छ कि पर्दैन अब पर्छ नि त त्यो बढ्नुहुन्छ तपाईँ दुईजना सबैजना खोइ म त यहाँ त निराशपन देख्छु यहाँ आज के भइरहेछ किन एकअर्कामा छुट्टी भएकोले हो कि होइन एकदम भनिदिनुहोस् बहिनी ल लास्टमा तपाईँ त पीडित हो ल तपाईँ आज होइन पीडित यति दिनसम्म तपाईँ रोएर हिँड्नुभयो यहाँ सुन्नुहोस् रोएर हिँड्नुभयो कडाएर हिँड्नुभयो दुनियाँलाई गुहार्नुभयो होइन तर आज त तपाईँले न्याय पाउनु भएको छ नि भोगिनु भन्नुहोस् न न्याय पाउनु भएको छ त्यस कारणले गर्दा के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो मनको कुरा भनिदिनुहोस् सब मनको कुरा बोलिदिनुहोस् हिजो त रुँदै बोल्नु भएको थियो तपाईँ कति लगभग तपाईँको 10,00,000 मान्छेले तपाईँ कमेन्ट गर्नुभएको छ तपाईँको पक्षमा कमेन्ट गर्नुभएको छ होइन त्यस कारण हामी तपाईँकै भनाइहरू राख्न चाहन्छौँ के तपाईँलाई धन्यवाद भेटाइदिनु भयो मिलाइदिनु भयो अबदेखि यस्तो नहोस् भन्न चाहन्छु म त्यही लास्ट अब हाम्रो पञ्च श्रेष्ठज्यू भनिदिनुहोस् तपाईँले लास्टमा अब हामी अन्तिम गर्नेछौँ है हामी धेरै बोल्न चाहन्नौँ के भन्नु मैले त अब मिलाइदिनु भयो धन्यवाद त्यही भन्ने त्यति गल्ती भयो एकचोटिको लागि हजुर त्यही हो त्यही भन्न चाहन्छु त्यही भन्न चाहनुहुन्छ अबदेखि मिलाउनु त यसरी आउनु पर्दैन नि त्यस्तो पर्दैन है त्यस्तो हुँदैन अब लास्टमा हाम्रो बहिनीको है अब लास्ट टाइम आउँछ नि त होइन उहाँको उहाँ लास्ट टाइममा चोरिनु भएको थियो कि त्यही भएर हामीले ट्याक्कै है ल भन्नुहोस् लास्टमा के सन्देश दिन चाहनुहुन्छ अब के भन्नु गल्ती गर्नु लागेकोहरूलाई तपाईँको जस्तै भत्किनु लागेको घरहरू कति छन् त यो समाजमा आज घर नबिगारोस् मेरो यस्तै भयो पो फेरि अरू अरूको चाहिँ नबिगारोस् हाम्रै हेरेर पनि नबिगारोस् भन्न चाहन्छु तपाईँको भिडियो हेरेर अरूले पनि यसो गर्नु पर्ने रहेछ भनेर भन्नु न हजुर है हजुर हामी जस्तै अरू अरू चाहिँ त्यस्तो गरेर नहिँड्नुहोस् भन्न चाहन्छु क्या त्यो चाहनुहुन्छ एकदमै राम्रो सोच विचार होइन गल्ती हुन्छ हामीले हाँस्ने पनि होइन यसमा रिसाउनु पनि हुँदैन हो कि भन मान्छेबाट पक्कै पनि गल्तीहरू पक्कै पनि हुन्छ उहाँहरूले माफी दिनुभयो तपाईँले यो दुवैजनालाई माफी दिनुभयो आज पनि दिनुहोस् न अब लास्टमा ल ल दिनुहोस् माफी दिनुहोस् अब ठिक छ जे गल्ती गर्नुभयो तपाईँ दुवैजनालाई दुवैपट्टि ल दिनुहोस् के भएको छ र हामी मानव जाति हो कमजोर हुन्छ गल्ती हुन्छ होइन ल माफी तपाईँ दिनुहोस् त दुवैजनालाई केही हुँदैन भाइ भनिदिनुहोस् म त के मैले त के भनेर माफी दिनु
उहाँहरूले गरेको कमी कमजोरलाई तपाईँले आफूले गरेको गल्तीलाई माफी माग्नु भनेको होइन, हामीले उहाँहरू गर्नु दुईजनाले गरेको कमी कमजोरलाई तपाईँले माफी दिनुहोस् माफी दिनुहोस् भनेको क्या, उनीहरूले माफी मागे नि तपाईँसँग तपाईँले माफी दिनुभयो कि भएन? दियो यस्तो घटनाहरू धेरै ठाउँमा हुन्छ, उदाहरण मात्रै हो दर्शक, कसैको घर भत्काउनलाई कोसिस नगरौँ हामी।